नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। निर्वाचन आयोगले प्रचार प्रसारको अनुमति दिएपछि प्रमुख दलका शीर्ष नेताहरू चुनावी सभा सहितका कार्यक्रमका लागि देश दौडाहामा निस्केका छन्। खुल्ला प्रचारका लागि आयोगले तोकेको 2 हप्ताको समयलाई उपयोग गर्ने रणनीति सहित शीर्ष नेताहरूले मतदाताको घर दैलोमा पुग्ने गरी चुनावी कार्यक्रम तय गरेका छन्। चुनाव प्रचारका लागि निर्वाचन आयोगले दिएको 2 हप्ताको समयलाई उपयोग गर्न प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा पुगेका छन्। डडेलधुरामा देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले समेत सभापति देउवाको स्वागत गरेका छन्। गठबन्धनका कार्यकर्ताहरूसँगै उभिएर ढकालले देउवाको स्वागत गरेका हुन्। मतदातासँग भोट माग्न गृह जिल्ला पुगेका देउवाले त्यहाँ रहँदा चुनावी सभामा सहभागी हुने तालिका छ। बिहिबार अमरगढी नगरपालिकाका मतदातासँग भोट मागेका देउवाले 18 गते शुक्रबार नवदुर्गा गाउँपालिका र 19 गते अजमेरु गाउँपालिकाका मतदातासँग भेटघाट गर्ने कार्यक्रम छ। यस्तै 20 गते आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका मतदातासँग भोट मागेपछि देउवा काठमाडौँ फर्किनेछन्। काठमाडौँ फर्केपछि थप कार्यक्रम तय हुने देउवाको सचिवालयले जनाएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी सभाहरूलाई सम्बोधन गर्न शुक्रबार उपत्यका बाहिर जाँदैछन्। देश दौडाहाको पहिलो दिन शुक्रबार अध्यक्ष ओलीले सुदूरपश्चिमको दार्चुलाबाट चुनावी अभियानको सुरुवात गर्दैछन्। ओलीले बैतडी र कञ्चनपुरमा हुने चुनावी सभालाई समेत सम्बोधन गर्ने कार्यक्रम छ। सुदूरपश्चिमपछि ओलीले कर्णालीको सुर्खेत र दैलेखमा आयोजना हुने चुनावी सभालाई समेत सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि लुम्बिनी प्रदेशका कार्यक्रम सकेर ओली मधेसको जनकपुर सहितका कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि प्रदेश 1 का कार्यक्रममा सहभागी हुने गरी कार्यक्रम तय भएको एमालेको प्रचार विभागले जानकारी दिएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने पछिल्ला केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्रमै केन्द्रित छन्। आफ्नो क्षेत्रका मतदातासँग भोट माग्न व्यस्त रहेका दाहाल र नेपाल गठबन्धनको बैठकपछि अन्य क्षेत्रका कार्यक्रममा सहभागी हुने बताइएको छ। प्रधानमन्त्री देउवा गृह जिल्लाबाट फर्किएपछि गठबन्धनको बैठक बसेर संयुक्त सभा वा दोस्रो चरणका चुनावी कार्यक्रम तय गर्ने सत्ता गठबन्धनको तयारी छ। यस्तै शीर्ष नेतालाई देशव्यापी प्रचारमा सहभागी गराउन एमाले र काङ्ग्रेसले निर्वाचन आयोगबाट हेलिकप्टर प्रयोगको अनुमति समेत लिइसकेका छन्। यता अन्य दलका शीर्ष नेताहरू समेत चुनाव केन्द्रित अभियानमा व्यस्त छन्। जसपा अध्यक्ष उपेन्द्र यादव अहिले आफ्नो निर्वाचन क्षेत्रमा मतदाता भेटघाट र घरदैलो कार्यक्रममै व्यस्त छन्। उनी केही दिनमा काठमाडौँ आएर घोषणापत्र सार्वजनिक गरेपछि फेरि जिल्ला दौडाहामा निस्किनेछन्। त्यस्तै लोसपाका अध्यक्ष महन्त ठाकुर पनि आफ्नो निर्वाचन क्षेत्रमै रहेको लोसपाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पनि चुनावी अभियानमा व्यस्त देखिएका छन्। लिङ्गदेन पनि घोषणापत्र सार्वजनिक गर्न काठमाडौँ आएर फेरि जिल्ला फर्किएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकवृन्द, दलहरू आगामी मङ्सिर 4 गतेका लागि चुनावी मैदानमा छन्। एकातर्फ सत्ता गठबन्धनमा आबद्ध दल र अर्कोतर्फ एमाले सहितका केही दलहरूको चुनावी तालमेल जो पार्टीका घोषणापत्र सार्वजनिक गर्दै मतदाता माझ पुगेका छन्। खास गरी सत्तामा रहेका दलहरूले ल्याउने भनेको संयुक्त घोषणापत्र आउन सकेको छैन भने उनीहरूले आगामी 5 वर्ष संयुक्त खाका पनि प्रस्तुत गर्न सकेका छैनन्। कहाँ हरायो त संयुक्त घोषणापत्र? आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि दलहरू चुनावी मैदानमा छन्। एकातर्फ सत्ता गठबन्धनका दलहरू र अर्कोतर्फ एमाले सहितको चुनावी तालमेलमा रहेका दलहरू। जनतालाई आफूहरूले आगामी 5 वर्षमा मुलुक र जनताका लागि गर्ने कामहरूको फेहरिस्त प्रस्तुत गर्दै मत मागिरहेका छन्। तर जसरी चुनावी समीकरण बनाएर मैदानमा उभिएका छन् त्यो अनुरूप भने उनीहरूको घोषणापत्र छैन।
चुनावी मैदानमा गठबन्धन र तालमेलको नाममा एकाकार भएर होमिएका दलहरू चुनावपछिको रणनीति र गठबन्धन साथै उसको तालमेलको औचित्य भने पुष्टि गर्न सकेका छैनन्। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनले आगामी 5 वर्ष मुलुकलाई सही दिशामा डोर्याउँदै संविधानको रक्षाका लागि गठबन्धन गरेको त संयुक्त प्रतिबद्धता मार्फत जनाएका छन्, तर गठबन्धनको पुष्टि र यसको 5 वर्षे खाका भने प्रस्तुत गर्न सकेका छैनन्। संयुक्त रूपमा घोषणापत्र तयार गर्ने उद्घोष गरेको सत्ता गठबन्धनका दलहरू पार्टीगत घोषणापत्र ल्याउन त सफल भएका छन्, तर संयुक्त घोषणापत्र को बाचा गरे पनि त्यसलाई पस्किन सकेका छैनन्। विचार सिद्धान्त फरक फरक भएका गठबन्धनका दलहरूलाई संयुक्त घोषणापत्र तयार गर्न त्यति सजिलो छैन। यद्यपि आफूहरू मुलुक र जनताका लागि राजनीति गरिरहेको र वर्तमान अवस्थामा गठबन्धनको आवश्यकता रहेको बताए पनि त्यसको औचित्य पुष्टिका लागि पनि संयुक्त घोषणापत्र आवश्यक ठानेका उनीहरू अहिले तैचुप र मैचुपको अवस्थामा पुगेका हुन् कि भन्ने विश्लेषण गर्न थालिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले सत्ता गठबन्धनको औचित्य र मुलुकको आवश्यकता मध्यनजर गर्दै संयुक्त घोषणापत्र आउने दाबी गरेका थिए, तर पार्टीका आफ्ना घोषणापत्र सार्वजनिक हुँदासम्म संयुक्त घोषणापत्र भने सार्वजनिक हुन सकेको छैन। अहिले प्रतिबद्धता पत्र चाहिँ जारी गरिसक्यौँ, छापिसकेका छ। त्यो हामीले सुरुमै संयुक्त प्रतिबद्धता पत्र सही गर्यौँ, प्रकाशित गर्यौँ, छापिसकेका छौँ। त्यही प्रतिबद्धता नै हाम्रो साझा सङ्कल्प हो। हुन त नेपालमा गठबन्धन संस्कार नयाँ होइन। 2074 सालमा पनि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले एउटै घोषणापत्र र चुनाव चिन्ह लिएर चुनावी मैदानमा थिए। कम्युनिस्ट विचार र सिद्धान्तमा आधारित रहेर राजनीति गरेका दुई पार्टीले ल्याएको घोषणापत्र र त्यसमा उल्लेख भएका विषयवस्तु कति यथार्थपरक र कार्यान्वयनमा आए त्यो फरक पाटो छ। यद्यपि उनीहरूले संयुक्त घोषणापत्र भने सार्वजनिक गर्दै चुनावी मैदानमा होमिएका थिए, तर अहिलेको सत्ता गठबन्धन उनीहरूका सिद्धान्त र बाटो फरक फरक छ। यद्यपि मुलुकका लागि आफूहरू एक भएर अगाडि बढेको सन्देश दिन कुनै कसर बाँकी नराखेका उनीहरू भने संयुक्त घोषणापत्र सार्वजनिक गर्न नसक्नुलाई चुनाव जित्ने फन्डा मात्रै त होइन कि भनेर शङ्का गर्ने ठाउँ रहेको विश्लेषक गोपाल बहादुर शाह बताउँछन्। वाम लोकतान्त्रिक गठबन्धनको संलग्न पार्टीहरूले आफ्नो पार्टीका दस्तावेज, आफ्नो पार्टीका घोषणापत्रहरू सार्वजनिक जुन गरिएको स्थिति छ, त्यसले के देखाउँछ भने नेपालको राष्ट्रिय राजनीतिमा अब आउने 5 वर्षको दिनमा पनि यी निश्चित स्वार्थ पूर्ति उद्देश्यका लागि चाहिँ गठबन्धन बनेको रहेछ। तर चाहिँ नि आफ्नो स्थान र सुरक्षित भइसकेपछि यो गठबन्धनको कुनै पनि मिनिङ छैन कि भन्ने जस्तो शङ्काको हिसाबले जनमानसमा एउटा चाहिँ नि तरङ्ग फैलिएको छ। वर्तमान सत्ता सम्हालेका दलहरू संविधानको रक्षा र स्थायी सरकारको ग्यारेन्टीका लागि आफूहरूले गठबन्धन गरेको बताउने गरेका छन्। साथै आगामी दिनमा पनि आफूहरूको सहयात्रा रहने भन्दै जनतामाझ पुगेका उनीहरू सत्ता गठबन्धनको औचित्य र आवश्यकता जनतालाई बुझाउन त सकेका छैनन् नै, त्यसमाथि आगामी 5 वर्षका लागि जनतासँग संयुक्त रूपमा प्रस्तुत गर्ने एजेन्डा पनि प्रस्तुत गर्न नसक्नुलाई चुनावपछि पुनः अस्थिर राजनीतिले नै प्रशय पाउने र दलीय खिचतानी बढ्ने पो हो कि भन्ने आशंका कायमै छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। आसन्न आम निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्दै चुनावमा होमिएका राजनीतिक दलहरूले नेपालको शासकीय स्वरूप र निर्वाचन प्रणालीमाथि प्रश्न उठाएका छन्। दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले अहिलेकै व्यवस्थालाई व्यवस्थित र सुदृढ गरेर जाने घोषणापत्रमा उल्लेख गरेका छन्, तर माओवादी केन्द्र, राप्रपा सहितका दलहरूले शासकीय स्वरूप र निर्वाचन प्रणालीमाथि प्रश्न उठाउँदै संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेका छन्। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलहरू घोषणापत्र सार्वजनिक गरेर चुनावी मैदानमा होमिएका छन्। उनीहरूले घोषणापत्रमा देशको शासकीय स्वरूप परिवर्तन गर्नेदेखि निर्वाचन प्रणाली फेर्नेसम्मका विषयलाई चुनावी मुद्दा बनाएका छन्। शासकीय स्वरूप परिवर्तन गर्ने र निर्वाचन प्रणाली नफेर्ने विषयमा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले भने एकमत छन्, तर नेकपा माओवादी केन्द्र सहितका दलहरूले भने शासकीय स्वरूप परिवर्तन गर्ने र निर्वाचन प्रणाली फेर्ने विषयलाई चुनावी मुद्दा बनाएका छन्। घोषणापत्रमा कांग्रेस र एमाले अहिलेकै व्यवस्थालाई
व्यवस्थित र सुदृढ गर्ने उल्लेख गरेका छन्। तर नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्ने विषय उठाएका हुन्। नेकपा एकीकृत समाजवादीले पनि निर्वाचन प्रणालीमा सुधार गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। शासकीय स्वरूपमा बदलौँ, पहिला प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, कार्यकारी राष्ट्रपति भनेका छौँ हामीले, र त्यो चाहिँ नि हामीले 51% मत ल्याएर कार्यकारी राष्ट्रपति चुनियोस् जनताको द्वारा प्रत्यक्ष निर्वाचित। त्यसपछि चाहिँ नि संसद चाहिँ नि पूर्ण समानुपातिको होस् र सांसदहरू चाहिँ मन्त्री नबनोस् र राष्ट्रपतिले आफ्नो विज्ञहरूलाई चाहिँ समावेश गरेर मन्त्रीमण्डल गठन गरोस्। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना। माओवादी राप्रपा सहितका दलहरूले घोषणापत्रमा शासकीय स्वरूप र निर्वाचन प्रणालीमाथि प्रश्न उठाउँदै संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखे पनि विज्ञहरू भने अहिले व्यवस्था तत्काल परिवर्तन नहुने बताउँछन्। ठूला दल काङ्ग्रेस र एमाले एकमत रहेका कारण यही व्यवस्था कायम रहने उनीहरूको धारणा छ। अहिलेकै संविधानसँग कन्ट्राडिक्टर कुरा नि गरे देखिन्छ। अब माओवादी पनि कन्फ्युजनमा छ। किन देखिन्छ भने हिजो ऊ चाहिँ जुन किसिमले कम्प्रोमाइजिङ दस्तावेजको रूपमा संविधान मानेको देखिन्छ र यो अहिलेको संविधान कुनै पनि पार्टीले लाइक गरेको देखिँदैन। यो सम्झौताहरूको डकुमेन्ट हो। त्यसले गर्दा आफ्नो सैद्धान्तिक धारणालाई चुनावमा व्यक्त गरेको पोलिटिकल पार्टीहरूले व्यक्त गर्न गरेको कुरा देखिन्छ। नेपालको संविधान 2072 लागू भएको 7 वर्ष पुगिसकेको छ। तर माओवादी लगायतका दलहरू भने संविधान कार्यान्वयनको छोटो समयमै संविधान संशोधनको पक्षमा उभिएका हुन्। दलहरूले संविधान संशोधनको एजेन्डा घोषणापत्रमा सार्वजनिक गरेको भए पनि संविधान संशोधनका लागि भने 2/3 बहुमत आवश्यक पर्छ। तर अहिलेको चुनाव प्रणालीबाट कुनै पनि दलको 2/3 बहुमत आउने असम्भव जस्तै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालको संविधान 2072 लागू भएको 7 वर्ष पुगिसकेको छ। तर माओवादी लगायतका दलहरू भने संविधान कार्यान्वयनको छोटो समयमै संविधान संशोधनको पक्षमा उभिएका हुन्। दलहरूले संविधान संशोधनको एजेन्डा घोषणापत्रमा सार्वजनिक गरेको भए पनि संविधान संशोधनका लागि भने 2/3 बहुमत आवश्यक पर्छ। तर अहिलेको चुनाव प्रणालीबाट कुनै पनि दलको 2/3 बहुमत आउन असम्भव जस्तै छ। यता वर्तमान सत्ता सम्हालेका दलहरू संविधानको रक्षा र स्थायी सरकारको ग्यारेन्टीका लागि आफूहरूले गठबन्धन गरेको बताउने गरेका छन्। साथै आगामी दिनमा पनि आफूहरूको सहयात्रा रहने भन्दै जनता माझ पुगेका उनीहरू सत्ता गठबन्धनको औचित्य र आवश्यकता जनतालाई बुझाउन त सकेका छैनन् नै, त्यसमाथि आगामी 5 वर्षका लागि जनतासँग संयुक्त रूपमा प्रस्तुत गर्ने एजेन्डा पनि प्रस्तुत गर्न नसक्नुलाई चुनावपछि पुनः अस्थिर राजनीतिले नै प्रशय पाउने र दलीय खिचातानी बढ्ने हो कि भन्ने आशंका कायमै छ। हवस् त आजलाई यति नै। भोलि अरू प्रसङ्ग लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।